आओ ना। हेलो तो बिरा मिले किरा रे छु बिचारा मेकअप नगर आ अहिले त हामी रेशमा मैनालीले कुर्दै छम हैन मैडम आके अनि निकिता चाहिँ अनि विटनेस मात्रै हो के आई विटनेस अनि हामी उसको लागि एउटा सरप्राइज के भन्छ तयार भएको छौँ होइन सरप्राइज मैले त्यो अटायर स्वाङ्की के त इन्स्टाग्राममा त्यहाँबाट लिएको अनि अब रियाक्सन हेर्नुपर्छ मैनाली आउनुभयो ए आऊ आज ब्यागी ल्याएन आज कलेज आएको होइन अनि अब निकिता कस्तो लागिरहेछ तिमीलाई अब के अरे निरा लाग्दाखेरि मलाई थाहा छैन तर सरप्राइज त हुँदैन हिजो भन्दै थियो नि त त्यो पनि हुनसक्छ तिमीलाई त्यो ऊ गरेर थियो नि हिजो भाइहरूमा बर्थडे थियो नि तिम्रो त्यही भएर तिमीलाई बर्थडे गिफ्ट लगाएको छ के त्यतिकै राख्छौ ए अँ म त यहाँ गुच्चाहरू लगाएको नि तिमीलाई बिहान बिहान त्यो उतैबाट त्यसरी आउँछ उसलाई त्यो छुनै मन छैन होइन ममता चाहिँ तानो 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 गरेर धन्यवाद मक्ख पऱ्यो नि होइन